15 वर्ष पार्टी प्रमुख भएर चलाएका माधव नेपाल प्रमुख नभएदेखि उनले समस्या खडा गरेका रहेछ। प्रमुख भएका बेला पनि गुटबन्दी गरेर विपक्षीलाई दमन गरे गर्थे र विपक्षी बनाउँथे, बलजफ्ती विपक्षी बनाउने अनि दमन गर्ने। महाधिवेशनमा हारे, अस्ति प्रचण्डसँग मिलेर मलाई थाहा नदिइकन अध्यक्षलाई हटायो भनेर आफू अध्यक्ष भएछ। थाहै छैन अध्यक्ष भएँ भनेर पकडी सगडी लगाएर ठुलो पकडी लगाएर बसिरहेको अध्यक्ष। अहिले अप्ठ्यारै नमानिकन मसँग अध्यक्ष मलाई मसँग नै अध्यक्ष हारेको मान्छे अध्यक्ष नभई भएन अहिले गयो। यस्ता मान्छेहरू जो पदका लागि मरिमेट्छन्, पद बाहेक केही बुझ्दैन, यस्ता मान्छेहरूबाट पार्टीले उन्मुक्ति पाउनु जरुरी थियो। केपी ओलीले बोल्न जान्दैन, उखान टुक्का हाल्छ। उखान टुक्का साहित्य बुझ्दैनन्, बिम्ब बुझ्दैनन्, उपमा बुझ्दैनन्, दृष्टान्त बुझ्दैनन्, उखान टुक्का आलोचना गर्ने कुनै ठाउँ नभएपछि यस्तै कुराहरू भयो। उनीहरूसँग कुनै वस्तुगत आलोचना हामीलाई गर्ने ठाउँ छैन, तर पनि जसो तसो आलोचना गर्नु परेको छ। म यो गर्छु, हामी यसो गर्छौँ भन्ने उनीहरूसँग कुनै ठाउँ छैन, कुनै भिजन छैन। के गर्छन् रेल भने मैले मजाकमा उडाएर, तर अहिले त रेल त किनेर ल्याइएको छ। 2टा रेलहरू चल्दैछ त। अहिले कोभिड भएको हुनाले नचलाएको मात्रै हो, रेल त चल्दैछ त। लिकहरू बन्दैछ त। पूर्व पश्चिम रेलवेको कोही जग्गा अधिग्रहण हुँदैछ, कहीँ लिक बन्दैछ, कहीँ पुलहरू बन्दैछन्। पूर्व पश्चिम रेल तयार हुँदैछ त। केही वर्षभित्र पूर्व पश्चिम रेल चल्छ। अन्तर्राष्ट्रिय विमानस्थल विकासका कुराहरू थिए, अनि भैरवा हामीले विकास गऱ्यौँ त। अब त सोझै अन्तर्राष्ट्रिय विमानहरू आएर भैरवा विमानस्थलमा बस्ने र उड्ने गर्छन्। पर्यटनको विकासका गफ गर्नु एउटा कुरा, तर व्यवहारमा के भयो हामीले त्यसलाई वास्तविक रूपमा विश्वभरिका हिन्दूहरू अर्को वर्षबाट राम जन्मभूमिमा लाइन लागेर आउनेछन्। त्यहाँ 10औं लाखको मेला लाग्छ। हामीले 100 बिघा अहिले 100 बिघा जमिन छुट्याएका छौँ। 100 बिघा जमिन भनेको 1300 पनि त्यतिमा चाहिँ मान्छे आट्लान् कि भन्ने एउटा मोटामोटी अनुमान होइन भने छेउमा जङ्गल छ। त्यति बढी जङ्गलसँग आसपासमा हुने एउटा ऐतिहासिक तथ्य हामीले त्रेता युगका राम कहाँ जन्मिएका थिए भन्ने कुरा मान्छे अल्मलिएका थिए, बिर्सेका थिए। हामीले कहाँ जन्मिएका थियौँ भनेर त्यहाँ किलो ठोक्ने भएन, यहाँ जन्मिएका थिए। अलिक समय नबुझ्नेहरूले कराए, तर अलिक समयपछि यो त स्थापित भइसक्यो। राम नेपालमा जन्मिएका थिए। इतिहासले कसैले कुनै तथ्यले काटोस्, शास्त्रले काटोस् त यो तथ्यलाई, त्यो सक्छ। एकजना नेताले त तुरुन्त माफी माग्नुपर्छ भनेर स्ट्याटस लेखेको छ। तुरुन्त माफी माग्नुपर्छ, डर लाग्यो उनलाई। राम नेपालमा जन्मियो भने अब के हुने हो भनेर। अनि साँचो कुरा बोल्दा डराउने हो र? साँचो कुरा बोल्दा डराउने होइन। अध्ययन गरेर तथ्य प्रमाण लिएर बोल्नुपर्छ, बोलेर त्यसलाई स्वागत। अहिले अयोध्यापुरीमा राम लक्ष्मण सीता हनुमानको मूर्तिहरू स्थापना भइसकेको छ। अब भव्य मन्दिर त्यहाँ निर्माण हुँदैछ। यो इतिहासको कुरा हो। के अरे कम्युनिस्ट भएर धर्मका पछि कुद्यो भने हामी इतिहास, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सनातन, हाम्रा संस्कृतिहरू, विभिन्न प्रकारका संस्कृतिहरू छन्, तिनको संरक्षण गर्दैनौँ। हाम्रो इतिहासमा हामी संरक्षण गर्दैनौँ।
हाम्रा तथ्यहरू हामी अगाडि सार्दैन। मैले अहिले भन्ने गरेको छु, हाम्रा ऋषिमुनिहरू शिव यहीका थिए। सबभन्दा सभ्यताको सुरुवात शैव सभ्यताबाट भएको थियो, यही ठाउँबाट भएको थियो। मैले त्यो भन्दाखेरि होइन भने संसारका कुनै धर्मशास्त्री, कुनै विद्वान कसैले त्यसको खण्डन तर्कयुक्त ढङ्गले गरोस्। शैव सभ्यता यही भूमिबाट उत्पन्न भएको थियो, यहीबाट भएको थियो। शिव यहीँका थिए, शैव सभ्यता यहीँको थियो। यहाँबाट धेरै कुराहरूको उत्पत्ति भएको छ। अहिले म त्यता जान चाहन्न, त्यसै हाइलाइट गरेँ। ऋषिमुनिहरू कौशिक ऋषि, विश्वामित्र ऋषि, वाल्मीकि ऋषि, सबै ऋषि यहीँका थिए। त्रेता युगमा शास्त्रको बारेमा, दर्शनको बारेमा जनकपुरमा छलफल हुने गर्थ्यो। यो तथ्यलाई हामीले उजागर गर्नु छोडेको छ। हामीले पार्टीलाई एकीकरण गर्यौँ। अन्तिममा नेकपा एमाले र माओवादी केन्द्र मिलायो। एकीकरण भयो, एकीकरण गरियो। तर केही मान्छे पूर्व माओवादी केन्द्रका अदालतले पार्टी फुटायो भन्ने कुरा साँचो होइन। अदालतले अर्काको नाममा दर्ता भएको हुनाले दर्ता रद्द गर्यो र दर्ता पूर्वको स्थितिमा पुग्यो। अब अर्को नाममा दर्ता गर्न आऊ भनेर स्वाभाविक हो। फुटाएको छैन, अर्को नाममा दर्ता गर। मैले प्रचण्डलाई फोन गरेँ, सोधेँ, अनेक पटक सोधेँ, तर प्रचण्डले त्यसलाई मजाकको विषय बनाएर उठाए, तयार भयो। र पूर्व एमालेका माधव नेपाल लगायतका केही मान्छेहरूले पार्टी छोडे। प्रचण्ड लगायतका पूर्व माओवादी केन्द्रका केही मान्छेहरूले पार्टी छोडे। यो पार्टी छोडेको हो उनीहरूले, तर दर्ता पूर्वकै स्थितिमा भएको हुनाले प्रचण्डले माओवादी केन्द्र भनेर उनले लिन पाए। एउटा संयोग उनले त्यो पार्टीको नाम राख्न पाए, लिन पाए, दर्ता पूर्वको स्थितिमा भएको। तर हामी के स्पष्ट हुनुपर्छ भने यो एकीकरण गलत पनि थिएन, एकीकरण अनुचित होइन, एकीकरण असफल पनि भएन हो। केही मान्छेहरूले पार्टी छोडे, प्रचण्ड एन्ड कम्पनीले पार्टी छोडे। मैले अघि नै भने एउटा संयोग दर्ता पूर्वको स्थितिमा भएको हुनाले उनले आफ्नो पार्टी लिएर जान पाए। हामी एकीकृत पार्टी पूर्व नाममै फर्क्यौँ, पूर्व नाममा फर्क्यौँ र यो पूर्व नाममा थुप्रै साथीहरू, पार्टीका साथीहरू पूर्व एमाले पनि यसमा हुनुहुन्छ, पूर्व माओवादी पनि यसमा हुनुहुन्छ। एकीकृत भावनाका साथ साथीहरू अगाडि बढिनुहुन्छ। एकीकृत भावना छ, यसमा अलमल हुनुपर्ने कुरा केही पनि छैन। अहिले कतिपयले एकताको कुरो गरिरहेका छन्। बाटो बिराएका असल मान्छेहरू, बाटो बिराएका, भ्रममा परेका, गलत सङ्गतले गर्दा, गल्ती त सानोतिनो होइन। पार्टीको सरकार ढल्यो, पार्टी विभाजन भयो, पार्टीको सरकार ढल्यो, जनताको सरकार ढल्यो, दक्षिणपन्थी सरकार बन्यो। अब अग्रगमनका सपनाहरू, सामाजिक न्याय र समानताका सपनाहरू, सुशासन र विकासका सपनाहरू यिनीहरूमा कुठा लाग्यो। यिनीहरूमा गम्भीर रूपमा धक्का लाग्यो, ब्रेक लाग्यो। यी सबै कुराका बावजुद बाटो बिराएका साथीहरू मुख्य अपराधी पाए। अब माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यसमा। वामपन्थी सरकार ढल्ने, दक्षिणपन्थी सरकार बनाउने, दक्षिणपन्थीको समर्थनमा फ्लोर क्रस गरेर भोट हाल्ने, विश्वासपूर्वक
आफ्नो पार्टीको अध्यक्षले आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत माग्दा 27 जना बाहिर लिएर गए त्यो सरकार ढाल्ने अनि एउटा दक्षिणपन्थी सरकार गठन गरेर त्यो सरकारलाई समर्थन दिन फ्लोर क्रस गरेर इज्जत छोडेर पछाडिको बेन्चमा बसेर पछाडिको ढोकाबाट मुसुक्क छिरेर बेइमानीपूर्ण ढङ्गले समर्थन दिने आफ्नो पार्टीको सरकार ढाल्न बाहिर जाने 27 जना अर्काको पार्टीलाई समर्थन दिन अर्काको सरकारलाई समर्थन दिन दक्षिणपन्थी सरकारलाई मेरो विश्वास छ भनेर विश्वास जाहेर गर्न व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेर फेरि भोट दिन चाहे योभन्दा निर्लज्ज काम योभन्दा प्रतिक्रियावादीहरूको दलालीको काम के हुन सक्छ यस्ता प्रतिक्रियावादीहरूका मध्य यस्ताका लागि ठाउँ छैन अरू साथीहरू गल्ती महसुस गरेर फर्किनुहुन्छ भने हामी मौका दिन्छौँ आउनुहोस् यो पार्टी हामी सबैले बनाएका हौँ मैले रिपिटेडली भनेको छु पटक पटक हामी सबैले बनाएका हौँ गल्ती भइहाल्यो भने पनि त्यसलाई सच्याएर काम गरौँ विकासको सन्दर्भमा नेपाल एउटा उदाउँदो तारा हो भनेर किन भने यो तीव्र गतिमा विकास 3 वर्षमा हामीले जुन विकास गर्यौँ त्यो देखेर विश्व ब्याङ्कले राइजिङ स्टार युनेस्कोले हामीले शिक्षा क्षेत्रमा गरेका अरू क्षेत्रमा गरेका विकासहरूलाई लिएर प्रशंसा गरेका छौँ अरू थुप्रै सूचकहरूमा हामी अगाडि आएका छौँ हाम्रो देश अल्प विकसितबाट विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस भएको छ संयुक्त राष्ट्र त्यसकारण हामी तीव्र ढङ्गले अगाडि बढिरहेका छौँ यति हो बढी भए 1.5 वर्ष बढी भए 1.5 वर्षका लागि हाम्रो विकासको गतिलाई धक्का पुर्याएका छन् हामीले तयारी गर्नुपर्दछ अब यो 1.5 वर्ष धक्का खाएको कुरालाई अर्को 5 वर्षमा पुरा गर्ने गरी कुनै प्रतिक्रियावादीको मध्य निस्किएर बिगार्न नसक्ने गरी अहिलेदेखि तयारी गर्नुपर्दछ र हामीले देशको विकास गर्छौँ त्यसका निम्ति हाम्रो पार्टीले गर्ने सरकार कसले बनाउँछ हाम्रो पार्टीले स्थानीय निकाय जित्छ कसले हाम्रो पार्टीले जित्ने त्यसकारण हाम्रो पार्टी विचारमा केन्द्रित हुनुपर्दछ स्वार्थमा केन्द्रित होइन लामो समयदेखि पार्टीलाई विचारमा केन्द्रित होइन स्वार्थमा केन्द्रित अहिले तपाईँहरू हेर्नु हामीले टिकट दिएर हाम्रो चिन्हमा लडेर हाम्रा मतदाताहरू हामीलाई विश्वास गर्ने सूर्य चिन्हलाई विश्वास गर्ने नेकपा एमालेलाई विश्वास गर्ने जनताको मत लिएर त्यस्ता मान्छेहरू अहिले करोडमा सांसद पद बुझेर यस बिचमा विचारको राजनीति होइन स्वार्थको राजनीति किनबेचको राजनीति अहिले देख्नुभयो शेरबहादुरका पछि 22 जना माधव नेपाल गर्वले भन्छन् मेरो साथमा कमसेकम 22 जना त उभिए 22 जना बिग्रिएछ 22 जना बिग्रिए पदका पछि मन्त्री हुन पुगे मन्त्री त बिस्तारै बिस्तारै हुन्छ नि मान्छे होला नि मन्त्री हुनेका लागि संयोगले म तर म राजनीतिमा लाग्दा राजनीतिक यात्रामा अगाडि बढ्दा मैले कहिल्यै पनि कुन पोस्टमा पुग्छु भनेर सोचेको भए पुग्ने पनि थिएन यदि म धेरै बुद्धिमान मान्छे भए जेल बस्नु डराउँथेँ यो जेल बस्दा बस्दै मरियो भने के गर्ने योभन्दा राम्रो त कागजसाज गरेर बाहिर जानु ठिक छ भनेपछि म ती सडकमा सडेर खाइसकेँ तर म धेरै बुद्धिमान नभएको र निष्ठावान भएको म निष्ठामा अडिएर अगाडि बढ्दा जेलमा म झुक्किनँ दृढताका साथ अगाडि बढेँ धेरै वर्ष जेल बस्दाखेरि पनि जेलबाट छुटिन्छ भन्ने लाग्नै छोड्यो
जेलबाट छुटिन्छै जस्तो लाग्दैन। मुद्दा छैन तै पनि थुनिया छ अनि कसरी छुट्ने, के हुँदाखेरि छुट्ने, त्यसो गरेर छुट्टिन्छ कि छुट्दैन? छुट्ने सम्भावना कम छ, स्वास्थ्य कमजोर, मर्ने सम्भावना बढी छ, तर झुकिए। संयोग हुँदै आउँदा बाँच्यो, संयोग छुट्यो, संयोग सांसद भयो, संयोग लड्दै जाँदा पछि प्रधानमन्त्री भयो। यो संयोग यसकै लागि मरिमेटेको भए, यसकै लागि कोसिस गरेको भए म प्रधानमन्त्री हुँदा पनि एउटा असफल प्रधानमन्त्री, म दुईपल्ट प्रधानमन्त्री भएँ, असफल प्रधानमन्त्री भएँ, ऐतिहासिक कामहरू गर्ने प्रधानमन्त्री भएँ। मेरो मनमा देश बाहेक, देशका जनता बाहेक, देशको सार्वभौम सत्ता स्वाधीनता बाहेक, देशको भौगोलिक अखण्डता बाहेक, जनतामा रहेको गरिबी र पछौटेपन हटाउने कुरा बाहेक, समाजमा रहेका असमानता र विभेदहरू हटाउने कुरा बाहेक मेरो मनमा स्वार्थ पलाएन। मेरो मनमा स्वार्थ पलाएन। त्यसै कारण स्वार्थ नपलाएपछि मैले व्यक्तिगत पनि पलाएँ। मैले देशका प्रति इमान्दार भएर सोच्ने र काम गर्ने, त्यो गरेपछि मसँग विकास कसरी हुन्छ भन्ने सोच पनि आउने भयो, आइडिया पनि आउने भयो। त्यसर्थ म कमरेडहरूलाई के भन्न चाहन्छु भने हामीले मलाई के हुन्छ, म के पाउँछु, म कहाँनिर छु, त्यो कुरा भन्दा देशका समस्या समाधान गर्न पार्टीलाई हामी विजयी कसरी बनाउने अहिले हाम्रो मुख्य त्यो जहाँ गयो भत्कायो, जहाँ गयो भत्कायो दिन्छ। अब नेपाली कङ्ग्रेसलाई के भनेर पहिले त माधव र पञ्चरले दुईतिर काफला समातेर लगेर कुर्सीमा राखिदिएको छ। आफ्ना बुताले त बस्या होइन नि। माधवले एउटा पाखुरो, प्रचण्डले अर्को पाखुरो समातेर लगेर कुर्सीमा थमाइदिएको छ। कति दिन चल्छ? नेपाली कङ्ग्रेसले के देखाएर जनताका बिचमा जान्छ? अर्काले सरकार ढालिदिए भने म प्रधानमन्त्री, मलाई बनाए भने म बने भन्न जाने, जनताका बिचमा के भन्न जान्छ? अरूको त नाम नलिनु, अरूको नाम लिइरहनै पर्यो, कसैको नाम लिनु पर्यो। हामीले काम गरेका छौँ, भोट दिनुपर्ने कारण त्यो खडा गरेका छौँ। त्यसकारण हाम्रो साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुहोस्, गतिशील ढङ्गले अगाडि बढ्नुहोस्, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस् र एमाले हिँड्दाखेरि मात्रै पनि साइकल हिँडे जस्तो थाहा नपाइकन शुद्ध जाने खालको होइन। कमसेकम एउटा अलिकति 12 मिटरको बस चढे जस्तो कुइँ भएर चल्ने खालको आवाज हिँडो एमाले भन्ने भित्रै बसेर थाहा पाउनुपर्छ मान्छेले, बाहिरबाट एमाले हिँड्यो भने। एमाले हिँड्दाखेरि अलिकति भुइँमा कम्पन आउनुपर्छ, हावामा अलिकति कम्पन आउनुपर्छ, भाइब्रेसन दिनुपर्दछ एमाले। अरूले जत्रा जुलुस निकालुन्, त्यो जुलुसलाई एमाले टुक्रे जुलुस बनाइदिनुपर्छ, किनभने त्योभन्दा एमालेको 10 गुणा ठुलो जुलुस हुन्छ। साथीहरू मैदानमा हामी मैदानमा जान्छौँ, चुनाव सार्न सक्छन् हाम्रा दलले, कहाँसम्म सार्ने? चुनाव हामी गराएर छोड्छौँ, चुनाव गराएर छोड्छौँ, चुनावको मैदानमा ल्याएर छोड्छौँ र मैदानमा ल्याएर चुनावमा पछारेर छोड्छौँ। कति डराएका हो? केपी ओलीले गराएको चुनावमा हामी भाग लिँदैनौँ, किनभने दुई गाई ल्याउँछ भाग लिएर के कत्रो डर। त्यसै कारण केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनु पर्यो, एमालेको सरकार ढाल्नु पर्यो, किनभने त्यसको नेतृत्वमा उनीहरू झल्झली सम्झिया छन् नि।
कांग्रेस र माओवादी को संयुक्त सरकार थियो। हामीले चुनाव तालमेल नै थियो। स्थानीय तहको निर्वाचन गर्दा तालमेलै भएका ठाउँमा हामीले सर्वाधिक भोट ल्याएको होइन, मत ल्याएको होइन, सिट ल्याएको होइन। अनि उहाँहरूकै नेतृत्वमा थियो त। पहिलो चरणको हुँदा प्रचण्ड प्रधानमन्त्री, दोस्रो तेस्रो चरणको हुँदा र संसदीय र प्रदेशको निर्वाचन हुँदा शेरबहादुर प्रधानमन्त्री। शेरबहादुर प्रधानमन्त्री भएका ठाउँमा हामीले 23 सिटमा सीमित गरिदिएको होइन काङ्ग्रेसलाई। 23 सिटमा 165 मध्ये 23 सिटमा सीमित गरिदिएको। अब अहिले धेरै नभए फेरि तर्सिन्छ। नेपाली कङ्ग्रेसकै नेतृत्वमा चुनाव होस्, केही छैन। उनीहरू जस्तो डराएर हामी चुनावमा भाग लिँदैनौँ भन्ने होइन। चुनावमा भाग लिन्छौँ, चुनावमा भाग लिन्छौँ र जित्छौँ। हाम्रो रणनीति त्यो हो। साथीहरू त्यस हिसाबले चाहिँ दृढतापूर्वक लाग्नु होला। स्थितिमा आन्दोलनलाई पहिलेभन्दा अझ सशक्त ढङ्गले बढाउन कमरेडहरू उच्च मनोबलका साथ लागिरहनु भएको छ र हामी अझ उच्च मनोबलका साथ अगाडि बढाउन सक्छौँ। हामीले पहिले 2/3 ल्यायो भने 2/3 कहाँ आएको थियो र? 138 चाहिन्थ्यो बहुमत ल्याउन। हामीले 121 ल्याएको होइन। 80 प्रत्यक्षमा 80 सिट, 165 मा 80 सिट र 110 मा 41 सिट समानुपातिक गरेर 121 सिट हामीले ल्याएका थियौँ। बहुमतका लागि 138 चाहिन्थ्यो। हामीसँग बहुमत आएको थिएन। अबको निर्वाचनमा हामी बहुमत ल्याएर देखाउँछौँ। बहुमत ल्याएर किन देखाउँछौँ भने अब पार्टीमा खुट्टा तान्ने तत्त्वहरू छैन। अगाडि बढ्न खोज्यो खुट्टा तान्ने, अगाडि बढ्न खोज्यो खुट्टा तान्ने, उम्मेदवार उठाउन खोज्यो जुन चाहिँ नजित्ने खालको छ त्यसैलाई अगाडि सार्नुपर्छ। जो पार्टीप्रति निष्ठावान छैन उसैलाई अगाडि सार्नुपर्छ। यो अहिले चाहिँ फ्लोर क्रस गरेर शेरबहादुर देउवाका पछि पछि कुदेका र भोट हाल्न शेरबहादुरमाथि विश्वास छ भनेर कुदेकाहरू छ नि, त्यस्तै छ। त्यस्तै सिफारिसबाट हामीले बाध्य गरेर उम्मेदवारी दिनु परेको, पार्टी लागेर जिताउनु परेको, उम्मेदवारी दिएपछि जिताउनु पऱ्यो। त्यस्तै त म खुसी व्यक्त गर्न चाहन्छु। यत्रो दुनियाँ देश दुनियाँ लाग्दाखेरि पनि हाम्रो संसदीय दल फेरि पनि मजबुत छ। हामी देशको अहिले पनि सबभन्दा ठुलो पार्टी, संसदमा सबभन्दा ठुलो पार्टीमा, मतको हिसाबले सबभन्दा ठुलो पार्टीमा, भोटको सिटको हिसाबले सबभन्दा ठुलो पार्टीमा, प्रदेशमा सबभन्दा ठुलो पार्टीमा, स्थानीय तहहरूमा सबभन्दा ठुलो पार्टीमा, हरेक हिसाबले सबभन्दा ठुलो पार्टीमा। अब यस पार्टीले आगामी निर्वाचनमा आफ्नो सशक्त हैसियत विजयका साथ देखाउनु पर्नेछ। म कमरेडहरूलाई चारको शिक्षा जनता विरुद्धको एउटा कुप्रचारको अभियान त्यो सङ्गठित ढङ्गले सञ्चालन गरिएको थियो। सङ्गठित ढङ्गले राष्ट्रियताको विरुद्धमा, वित्तीय अर्थमा भन्नुहुन्छ भने हाम्रो राष्ट्रियताको विरुद्ध, हाम्रो लोकतान्त्रिक आन्दोलनको विरुद्ध, हाम्रा सामाजिक न्याय र समानताका सङ्घर्षहरूको विरुद्ध, हाम्रा सम्पूर्ण प्रयासहरूका विरुद्ध र ती प्रयासहरूलाई सही विचारका साथ सङ्गठित गर्ने र अनुशासित एवं गतिशील ढङ्गले अगाडि बढाउने, त्यो नेतृत्वलाई कसरी कमजोर पार्न सकिन्छ, कसरी त्यसलाई बदनाम गराउन सकिन्छ, त्यसको प्रभाव कसरी कमजोर पार्न सकिन्छ, यस दिशामा सङ्गठित प्रयासहरू भइरहेका थिए। र
व्यापक भ्रम पार्ने कोसिस गर्यो। पार्टी बाहिरबाट मात्र त्यस कोसिसका लागि हाम्रो पार्टीभित्रैका उच्च ओहदामा रहेका समेत तर भित्रभित्र विभिन्न कारणले प्रतिक्रियावादीहरूका अगाडि झुकिसकेका, प्रतिक्रियावादीहरूले झुकाइसकेका र प्रतिक्रियावादीहरूका सेवामा लगाइसकेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू समेत यो प्रतिगमनको अभियानमा सामेल भए र सबभन्दा अग्रभागमा बसेर भूमिका खेले र नेकपा एमालेको सरकार ढाले। त्योभन्दा अगाडि पार्टी छुटाए, पार्टी फुटाउने लगभग 2/3 स्थितिलाई बहुमत नभएको स्थितिमा पुर्याइदिने र त्यसपछि प्रतिक्रियावादी शक्तिहरूसँग मिलेर एमालेको सरकार ढाल्ने, एमालेको सरकार ढाल्न नाङ्गो ढङ्गले प्रतिक्रियावादीहरूसँग यस्ता प्रयासहरू भए। आफ्नो अनुकूल भयो भनेर खुसी भएका हुन्। तर यो विषय ज्यादै गम्भीर विषय हो र यसको महत्त्व ज्यादै ठुलो र दूरगामी छ। नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको सामाजिक परिवर्तनको आन्दोलन, रूपान्तरणको आन्दोलन, राष्ट्रियता सम्बन्धी आन्दोलन, सुशासन र विकास सम्बन्धी अभियान र सर्वोपरि रूपमा समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा, त्यसलाई सफल बनाउने सन्दर्भमा गम्भीर धक्का लागेको छ। यतिका अर्थात् संक्षिप्तमा भन्दा देश तीव्र गतिले अगाडि बढिरहेको थियो, त्यसमा व्यवधानहरू गम्भीर रूपमा प्रकट हुँदै आएका थिए र पहिले प्रतिगमनमा गएको छ, राजनीतिक रूपमा प्रतिगमनमा गएको छ, असंवैधानिक बाटोमा गएको छ, शक्ति सन्तुलन र नियन्त्रणको स्थिति गम्भीर रूपमा खलबलिएको छ र लोकतान्त्रिक प्रणाली, बहुदलीय प्रणाली, व्यवस्था, यी सबै कुरालाई गम्भीर चुनौतीको स्थितिमा पुर्याएको छ। मेरो मान्छेले के पायो, मैले के पाएँ, मैले तपाईँहरू सुनिरहनु भएको छ। 15 वर्ष पार्टी प्रमुख भएर चलाएका माधव नेपाल प्रमुख नभएदेखि उनले समस्या खडा गरेका रहेछ। प्रमुख भएका बेला पनि गुटबन्दी गरेर विपक्षीलाई दमन गरेको गर्थे र विपक्षी बनाउँथे, बलजफ्ती विपक्षी बनाउने अनि दमन गर्ने। महाधिवेशनमा हारे, अस्ति प्रचण्डसँग मिलेर मलाई थाहा नदिइकन अध्यक्षलाई हटायौँ भनेर आफू अध्यक्ष भएछ। थाहै छैन अध्यक्ष भएँ भनेर पकडी सगडी लगाएर, ठुलो पकडी लगाएर बसिरहेको अध्यक्ष। अहिले अप्ठ्यारै नमानिकन मसँग अध्यक्ष मलाई दिने हो नि त। मसँग नै अध्यक्ष हारेको मान्छे अध्यक्ष नभई भएन, अहिले गयो। यस्ता मान्छेहरू जो पदका लागि मरिमेट्छन्, पद बाहेक केही बुझ्दैन, यस्ता मान्छेहरूबाट पार्टीले उन्मुक्ति पाउनु जरुरी थियो। यसमा हरेस खानुपर्ने केही छैन, हामी हताश हुनुपर्ने केही छैन। साथीहरू अगाडि बढ्नु त्यसै होइन, यो देश बनाउनका लागि गठन गर्नु, यो भाउजू, बाबु, नानु, बुहारीको व्यवस्थापन गर्नका लागि होइन, यो ज्वाइँको खाइ जीविकाका लागि बन्दोबस्त गर्न नयाँ पार्टी, यो देश बनाउने पार्टी। त्यसकारण यो मैले कसैका सम्बन्धमा केही भनिरहनु परेन। तर हाम्रो पार्टी अरूभन्दा पृथक छ। यसको उद्देश्य देश बनाउने हो, देशको गरिबी हटाउने हो,
देशलाई पछौटेपनबाट मुक्त गर्ने हो, देशमा विकास ल्याउने हो, देशलाई आधुनिक नेपाल बनाउने हो, संसारको सबभन्दा सुन्दर, समृद्ध र सुखी देश बनाउने हो। सम्भव छ। इजरायल जस्तो बालुवाको देश त आज कृषिमा सबभन्दा अगाडि छ। हाम्रो जस्तो देश अगाडि हुन सक्दैन। प्रविधि अरूले प्राप्त गर्ने, हामीले प्राप्त नगर्ने हुन्छ। हामी प्रविधिको विकास गर्छौँ, विकास नगरिसकेको प्रविधि आयात गर्छौँ। हामी बढाउनु पर्ने सही कुरा हो। नेपाल अलिकति सानो हो, तर चीन र भारतको बिचमा भएकोले सानो भएको हो। यो दुनियाँको 40औं देश हो। 194 वटा देशमध्ये यो 40औं देश हो। यो सानो देश होइन र यसको विश्वका लागि ठुलो योगदान छ। यस देशको 70% हिमाल छ। वातावरणको लागि 70% हिमाल छ डेडिकेटेड, प्रकृतिले छुट्याएको। 45% जमिन जङ्गलका लागि हामीले छुट्याएका छौँ। प्रकृतिका लागि, वनस्पतिका लागि, वन्यजन्तुका लागि, इकोसिस्टमका लागि, वातावरणका लागि हामीले छुट्याएका छौँ। 45% मान्छेले छुट्याएको। 62% जम्मा जमिन वातावरण र इकोसिस्टमका लागि हामीले छुट्याएका छौँ। हाम्रो देश छुट्याएको छ। र अर्थ विकास भयो भनेर कसैले सोध्यो भने त्यहीबाट यता हेर्नुहोस् त्यहीँको विकास देखाइदिनुहोस्, यता हेर्नुहोस् त्यहीँको विकास देखाउनुहोस्, यता हेर्नुहोस् त्यहीँको विकास देखाउनुहोस्। त्यसरी विकास देखाउन सकिने गरी हामीले विकास गरेका छौँ। जतासुकै हेरे पनि विकास देखाउन सक्ने गरी देशभरि बाटा, घाटा, पुल, नदी नियन्त्रण अथवा आइटीको सेक्टर हामी भन्न सक्छौँ। तपाईँको मोबाइल निकालेर हेर्नुहोस्, त्यहाँ तपाईँले डिजिटल नेपालको रूपरेखा त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँको जमिनको किताब पढ्नु तपाईँको मोबाइलमा हेर्नुहोस्। तपाईँको जमिनको माटोको गुणस्तर कस्तो छ त्यो तपाईँको मोबाइलमा हेर्नुहोस्। अरू तपाईँले के तिर्नुपर्छ, कहाँ के बुझाउनुपर्छ, के नवीकरण गर्नुपर्छ तपाईँको मोबाइलबाट गर्नुहोस्। त्यो आधुनिक जमानामा हामीले डिजिटल नेपालमा नेपाललाई उठाउँदै लागेका छौँ। यस्ता थुप्रै कुरा हामीले बनाउनुपर्छ र त्यो सुदृढ सरकार, भिजनरी सरकार हुनेछ, कर्मठ सरकार जसले देश बनाउने अभियानलाई दृढतापूर्वक सञ्चालन गर्छ। त्यस्तो सरकार भरसक हामीले कोसिस गर्नुपर्छ। असम्भव छैन। दुईटै ल्याउने कोसिस गर्नुपर्छ। अनि माधव नेपाललाई के देखेर जनताले भोट हाल्छ गर्नुपर्छ? के देखेर? अब पनि प्रचण्डलाई के देखेर भोट हाल्छ? समातेर ल्याएर यत्रो पार्टीको अध्यक्ष बनाएको थियो, बराबरको अध्यक्ष पुत्रको उफ्रिएर चाहिँ एउटा टुक्रा यहाँ ल्याएर यत्रो सहरमा ओर्लिएको भन्छ कारवाही गर्न पाइँदैन, हुइप लाउन पाइँदैन, फ्लोर क्रस गर्न मजाले पाइन्छ। कस्तो दलीय दलबाट चुनाव लडेर आउने अनि बिक्री भएर अर्कातिर जाने, यस्तो पनि व्याख्या हुन्छ त भयो। यही व्याख्या सधैँ चल्छ त। अब हामीलाई प्रत्यक्षमा कमसेकम हामीलाई 50 सिटभन्दा माथि चाहियो। हामीले आगामी निर्वाचनमा समानुपातिकतर्फ